आज म यहाँहरूको लागि छिट्टो अनि मिठो बनेर तयार हुने करेला फ्राईको अचारको रेसिपी लिएर आएको छु। करेला फ्राई गरेर अचार बनाउँदा कसरी राम्रो बन्छ यसैको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आउनु सुरु गरेर यसलाई बनाउन। अचार बनाउनको लागि फ्रेस करेला 300 ग्राम जति किनेर लिएर आएको छु अनि यसलाई सफासँग पखालेर लामो आकारमा काटेर लिने। करेलालाई हजुरहरूले गोलो गोलो आकारमा पनि काटेर लिन सक्नुहुन्छ। अब यसमा हामीले थोरै नुन राखेर मोलेर छोपेर राखौँ। ग्यासको हिट अन गरेर कुनै भाँडा बसाल्नुहोस् अनि त्यसमा तेल राख्नुहोस्। तेल हजुरहरूले जुनसुकै कुकिङ ओइल लिन सक्नुहुनेछ। मैले चाहिँ तोरीको तेल लिएको छु। 3-4 चम्चा तोरीको तेल राखेर मजाले धुवा आउने गरेर तताउनुहोस् अनि यसमा मेथी अथवा जिरा फुराउनुहोस्। मैले थोरै जिरा फुराएँ। जिरा फुरेर हल्का रातो रातो भइसकेपछि मैले अलिकति लसुनलाई थिचेर राखेको छु। यसले एकदमै मिठो स्वाद ल्याउँछ। सँगसँगै मैले 2वटा सुक्खा खुर्सानीलाई पनि भाजेर लिएँ अनि फ्राई गरेको छु। लसुन र खुर्सानी मजाले फ्राई भइसकेपछि करेलालाई मजाले निचोरेर त्यसमा भएको पानीलाई छोपेर अनि ओरिदिनुहोस्। सबै करेला राखिसकेपछि एकचोटि राम्रोसँग चलाउनुहोस् अनि यसो फिजारेर हजुरहरूले यसलाई छोपेर पकाउनु पर्छ। मिडियम हिटमा 3-4 मिनट जति छोपेर पकाएको थिएँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ करेला हल्का रातो रातो भइसकेको छ। यसले आफ्नो कलर चेन्ज गरिसकेको छ। एकचोटि राम्रोसँग चलाउने अनि यस्तै गरेर 1-2 मिनट छोपेर पकाउनु पर्छ, चलाउनु पर्छ, छोपेर पकाउनु पर्छ। अब भने राम्रोसँग फ्राई भइसकेको छ। यसमा मसलाहरू राख्न जाउँ। आधा चम्चा जति बेसार राखेँ। त्यसको साथसाथै मैले 1 चम्चा जति जिरा धनियाँ पाउडर मिक्स गरेर राखेको छु अनि आफ्नो स्वाद अनुसार नुन राखेँ आधा चम्चा जति। त्यसै गरेर चिल्ली फ्लेक राखेको छु। मैले यो होममेड चिल्ली फ्लेक बनाएको छु। सुक्खा खुर्सानीलाई हल्का ड्राई रोस्ट गरेर अनि मिक्सरमा ग्राइन्ड गरेर बनाएको छु। यसको सट्टा हजुरहरूले रातो धुलो खुर्सानी पाउडर राख्दा पनि हुन्छ अथवा पिरो कतिको मनपर्छ त्यही अनुसार पिरो राख्नुहोला। मसलाहरू राम्रोसँग लाग्ने गरेर मजाले चलाउनुहोस् अनि छोपेर पकाउनुहोस्। 5-6 मिनट मिडियम टु लो हिटमा पकाएको थिएँ छोपेर। अब भने यसमा भएको मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ र करेला पनि राम्रोसँग फ्राई भइसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। साथै यसको स्मेल पनि एकदमै राम्रो आइरहेको छ। यसो चेक गरेर हेर्दाखेरि राम्रोसँग पाकिसकेको छ। अब भने यसमा हामीले लप्सीको धुलो राख्न जाउँ। यसको सट्टा हजुरहरूले मसिनो गरेर टमाटर काटेर पनि राख्न सक्नुहुन्छ अथवा कागती पनि निचोरेर राख्न सक्नुहुन्छ। आज भने मैले लप्सीको धुलो राखेर छुट्टै स्वादमा बनाउन जाँदैछु अचारलाई। 1 चम्चा जति राखेर मजाले चलाउनुहोस्। 1-2 मिनट जति फ्राई गर्नुपर्छ। चलाउँदै फ्राई गर्दै गर्नुहोस्। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ अचार रेडी भइसकेको छ। अब भने ग्यासको हिट अफ गरेर हजुरहरूले सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा छिटो गएर सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। साथै करेला फ्राईमा लप्सीको धुलो राखेर नयाँ स्वादमा अचार पनि बनाएर अवश्य पनि ट्राई गर्नुहोला। फेरि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि हेभ अ गुड डे।